सशस्त्र विद्रोहबाट तत्कालीन माओवादी मूलधारको राजनीतिमा आएपछि देशले विकासको बाटो लिने सबैको विश्वास थियो। माओवादी मूलधारमा आएपछि पनि करिब 8 वर्षभन्दा बढी देशले संविधानका नाममा बन्धक बस्नु पर्यो। संविधान सभाले संविधान जारी गरेपछि देशमा शान्ति स्थापना भई विकासको बाटो लेला भन्दा भन्दै मधेस आन्दोलन र त्यसैका बहानामा भारतको अघोषित नाकाबन्दी झेल्न बाध्य छन् नेपाली जनता। राजनीतिप्रति वितृष्णा जनाउँदै दिनहुँ नेताहरूलाई गाली गर्दै सामाजिक सञ्जालहरूमा आफ्नो भडास निकाल्छन् सर्वसाधारण। यिनै विषयलाई आज हामीले 24 सोसल मिडियामा समावेश गरेका छौँ। मन्दिर मेरो सानो झुपडी, भगवान मेरो आमा भन्दै मिस्टर किरण नेताहरूलाई नीति निर्माणमा हेक्का राख्नु पर्यो भन्दै यस्तो लेख्नुहुन्छ। ल्याप्चे हान्नेदेखि पिएचडी गरेकाहरूले राजनीति गर्छन् नेपालमा, तर कसैलाई पनि राज्यको नीति निर्माण कसरी बनाइन्छ भन्ने कुराको हेक्का समेत भयो। त्यस्तै लेखक दिल निशानी मगर प्रमलाई भारतसँग लम्पछा नपर्नु भन्दै यस्तो सल्लाह दिनुहुन्छ। राजनीति भनेको समर्पण मात्र होइन, बदला पनि हो। हामीलाई शत्रु ठानेर नाकाबन्दी गरिरहेका भारतसँग किन लम्पछा? प्रमको पहिलो भ्रमण चीन होस्। त्यस्तै मरिलानु के छ र आउनुहोस् रमाइलो गरौँ भन्दै एक युवा नेपाली बाबु यस्तो लेख्नुहुन्छ। एउटा मुस्लिम नारीको धर्मप्रतिको उदारता देखेर मन त्यसै प्रफुल्ल भयो। जात र धर्मको राजनीति गरेर नेपाल नबिगार। त्यस्तै भीम उपाध्याय अहिले राजनीति गर्न जति सजिलो अरू केही छैन भन्दै यस्तो लेख्नुहुन्छ। अहिले राजनीति गर्न क्या सजिलो छ? टाउको पनि काटिँदैन, जेल पनि बस्नु पर्दैन, सार्वजनिक सम्पत्ति जति तोडफोड गरे पनि छुट छ, मर्यो भने पैसा पाइन्छ। त्यस्तै इन्जिनियर सूर्यराज आचार्य राज्य र नेपालको राजनीति सुधारौँ भन्दै यस्तो लेख्नुहुन्छ। राजनीति र राज्यबाट मधेस, पहाड, हिमाल सबै ठगिएका छन्, तर मधेस आन्दोलनको एजेन्डा र शैली अलि नमिलेको जस्तो देखियो। अब सबै मिलेर राजनीति र राज्य सुधारौँ। र कलाकार युवराज लामाले राजनीतिले कुनै जातिलाई काखा र कुनै जातिलाई पाखा गरेको भन्दै दुखेसो पोख्नुहुन्छ। अक्सर राजनीति नेता र विज्ञहरूले आदिवासी जनजातिको नाम लिँदा गुरुङ, मगर, राई, लिम्बू भन्छन् र तामाङ, थारू र नेवारको नाम लिन कन्जुसाई गर्छन्।